हेलो नमस्ते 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 गाइज अनि होप यु गाइज आर फाइन है सबैजना सन्चारामै हुनुहुन्छ होला। आज चाहिँ सानो एउटा भिडियो बनाउनु गइरहेको छु। आज चाहिँ मोमो बनाएर खाने प्रोग्राम छ, सो त्यही भएर आज सानो भ्लग बनाएर भिडियो लगाउँ भन्ने सोचले चाहिँ आज म भिडियो बनाइराखेको छु। सो अनि तपाईँहरू सन्चारामा हुनुहुन्छ होला, के कसो छ तपाईँहरूतिर, अनि कोरोनाको बिग के छ नेपालतिर? अहिले त धेरै कन्ट्रोल भइसक्यो भन्छ, यो मलेसियातिर चाहिँ लकडाउन छ, लकडाउन भएको पनि अब 2 हप्ता जति भइसक्यो, अझै बढेको बढेकै छ। यही लकडाउनको उमा चाहिँ मोमो बनाएर खाउँ भनेर चाहिँ साथीहरूसँग जुटेर मोमो खाने प्लान बनाइराखेको छु। सो अनि तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। अनि मेरो भिडियोहरू चाहिँ धेरै ढिलो ढिलो आइरहेको छ होइन, अनि एकदमै भिडियो बनाउनु पाइरहेको थिइनँ, सो त्यही भएर आज चाहिँ सानो एउटा भिडियो बनाएर दिउँ भन्ने सोच गरेर चाहिँ भिडियो बनाउनु गइरहेको छु। अब तपाईँहरूलाई म मोमोहरूको पिठोहरू सबै यताउता गरेको देखाउने छु। सो अहिले चाहिँ उयो गरेर भेटौँ है त गाइज। हाम्रो चाहिँ आज मोमो खाने प्लान छ र यहीँ सुरु हुँदैछ। यहाँ किरण बाबाको बाँगाले चाहिँ यहाँ मासु काट्नु हुँदैछ। सो मासु नै काट, अनि यता भाइले यहाँ चाहिँ यो किमा बनाउने मिसिन धोइराखिरहेछ किरण भाइले, यतातिर मोमोको भाँडा छ। सो तपाईँहरूलाई म डिटेलमा देखाउने छु। अनि हाम्रो लकडाउनको विशेष चाहिँ यही छ आजको विशेष। अनि यता दाजु हुनुहुन्छ उमेश दाजु, यता भूमि भाइ पिठो मुझ्दैछ, काज खेलाउनु हुँदैछ यतातिर। हामी अब मोमो बनाउँदैछौँ, अब तपाईँहरूलाई अहिले एकछिनमा भेट्नेछौँ है त गाइज। सो अब म पनि काम गर्नु पऱ्यो, फेरि यहाँ त मारिहाल्छ। अनि यत्रो मोटे मान्छे भएर क्या त्यति मासु पनि काट्न नसकेको, थिच्दा पनि थिचिदिँदै छैन त। सो गाइज अहिले फाइनल्ली भइसकिसकेपछि भेटौँ है त गाइज, अहिलेलाई चाहिँ बाई बाई। अलि मच्यो फाइनल्ली यहाँ चाहिँ बन्द काटिसक्यौँ। बन्दमा अब प्याज मिसाउँदैछौँ, यो प्याज अनि धनियाँ, यो हरियो धनियाँ, हरियो धनियाँले गर्दाखेरि चाहिँ अब मोमोमा बास्ना आउँछ खाँदाखेरि, सो त्यही भएर मिसाएर यसरी लगाएको। म तपाईँहरूलाई सबै देखाउँछु है, यहाँ कत के किमामा के लाउनुपर्छ भनेर सबै कुरा देखाउँछु।
सो यसमा मासु यसरी लगाउने हो हिजो लिएको थियो फाइनली यो लगाइसक्यौँ अब यहाँ मनेर पाउडरहरू कोरियन्डर लगाउँछु क्युमिन लगाउँछु सो अरू सबै थोक लगाएको देखाउँछु है त गाइस फाइनली यसमा चाहिँ अब अदुवा र लसुन कुटेको मसला लगाउँदैछु यो लगाएर चाहिँ अनि मोल्नुपर्छ किनकि यो चाहिँ धेरै नै लगाउनुपर्छ भरे नत्र मिठो हुँदैन भित्र पेल्ने भनेको यसरी हो अदुवा लसुन लगाएर थोरै लगाउनु कुखुराको मासु हो नि त ल भयो छोडिदिनु यो भयो अब यसमा चाहिँ मिक्स मसला लगाउने धुलो मसला यो धुलो मसला मिक्स मसला यानि यो कोरियन्डर यो चाहिँ धनियाँ हो कोरियन्डर यसमा अलिक क्युमिन पनि लाउनुपर्छ कोरियन्डर भयो यो चाहिँ कस्तो हो भने यो मसला चाहिँ कस्तो मटनहरूको के गर्छ यो यसमा खोर्सानी अब यहाँ खोर्सानी छैन यो मोमोमा यो के अरे उमा चाहिँ खोर्सानी भएन यो बेसार नलगाउँदा पनि हुन्छ तर यसमा अलिकति कलर अहिले मल्दाखेरि कलर राम्रो आओस् भनेर बेसार खानु न राम्रो हुने खानुको लागि सो त्यही भएर नै लगाएन अब यसमा अजिना एन्ड क्युमिनको धुलो है त फाइनली अहिले क्युमिनको धुलो लगाउँछु यो चाहिँ क्युमिनको धुलो यो चाहिँ कुटेको आफैले घरमा कुटेको हो क्युमिनको धुलो हो अनि यसमा अजिना अजिना अब यसमा नुन अनि त्यहाँदेखि मिक्स त्यो नुन चाहिँ अहिले चाख्दै लगाउनुपर्छ अहिले यति लगाइरहन्छु अनि भरे तपाईँहरूलाई देखाउँछु है फाइनल गाइज यो सबै भइसकेको छ अब यसलाई म मोल्छु स्टार्ट हाम्रो चाहिँ फाइनली किमा तयार भएको अवस्था अब यो किमा यतातिर फेरि रिटर्न गर्नु परेछ के गर्ने दुःख अब हामी मोमो बनाउँदै गरेको देखाउँछौँ है त यो मिसिनबाट ट्याक्क ट्याक्क यस्तो गरेर यसो हेर्दै गर्नु होला यतातिर स्टार्ट बेल्नुको लागि यतातिर डोलो बनाउँदैछ भाइहरू सो फाइनली गाइज हाम्रो चाहिँ धमाधम हुँदैछ यी मोमो रेडी हुँदैछ यहाँनिर यहाँ सोल्टीले मोमो बनाउनु हुँदैछ नाइस नाइस तर कत्रो धमाधम छ यहाँ मोमो बनाउनु सो म पनि बनाउँदैछु अहिले न सुरु नभएर चाहिँ अझै भएको छैन यो बेलेको पिठो त्यही भएर बेलेको ऊ चाहिँ भएको छैन म त्यही भएर चाहिँ यहाँ भिडियो गरिरहेको छु सो यो किमा मैले तयार गरेको उहाँ भाइले पिठो गर्दैछ सो अहिले भरे देखाउँदै जानेछु सोर्की बसिङ आइस सो हाम्रो चाहिँ मोमो रेडी भएको अवस्था अब यहाँ म बसाउँछु मोमो बसाएको टक्कसँगले यो हाम्रो भइसकेको हो ट्याक्कसँगले यसो यसो है गाई सो
हाम्रो चाहिँ मोमो पाकेर खान थालिसक्यौँ यहाँ सबैजना बसेर यहाँ आफ्नो आफ्नो भाग यसरी खानुपर्छ मोमो भनेको हाम्रो मोमो चाहिँ आजको बिदा छुट्टी जे होस् कोरोनाले कोरोनाले गर्दाखेरि मोमो फेरि चट्नी चाहिँ हरियो छ है रातो हुन्छ मलेसियाको चट्नी यस्तो मलेसियामा हरियोले धेर छ नि त कोरोनाले गर्दाखेरि बिदाको दिन हामीले चाहिँ मोमो बनाएर खायौँ खायौँ है सो गाइस अब म पनि खानु लागेको सो मेरो भात चाहिँ खाँदैछु गाइस अब म पनि सो गाइस हिजो चाहिँ म मोमो खाँदा खाँदै भिडियो इन गर्नु पाएको थिइनँ अनि उतातिर बिजी भएँ मोमो खाएँ यताउता गर्दाखेरि बिजी भएर मैले भिडियो इन गर्नु पाएको थिइनँ सो हेरिदिनु होला सपोर्ट गरिदिनु होला अनि त्यस्तै छ लकडाउनले गर्दाखेरि के गर्ने भएर मोमोहरू बनाएर खायौँ राम्रो त बनाउनु जान्दिनँ थियौँ त्यही पनि यसो सबै मिलेर मोमो खाउन त भनेर मिलेर चाहिँ हामीले मोमो बनाएर खायौँ सो स्टे होम स्टे सेफ रहनु होला अझै धेरै नै छ बिगबिगी झन् मलेसियामा त अहिले बढिराखिरहेछ सो कम्पनीहरू पनि सबै बिदा छ के गरिरहने भन्दाखेरि चाहिँ त्यसरी समय सदुपयोग गर्दाखेरि चाहिँ राम्रो हुने भएको भएर हामीले चाहिँ मोमो बनाएर खायौँ तपाईँहरू पनि हो त्यस्तै दिनचर्या पटाउनु होला भन्न चाहन्छु सो आजको लागि चाहिँ भिडियो यति नै अर्को भिडियोमा भेट्ने बाजासहित अब कुनै बेला आउँछ होला भ्लगहरू के आउँछ होला खोइ भिडियोहरू पनि बनाउनु त्यति आउँदैन राम्रो नै त्यही पनि सिकिरहेको छु सपोर्ट गरिदिनु होला प्लिज गाइज अनि रिकमेन्ड सब्सक्राइब एन्ड लाइक सबै गरिदिनु होला सपोर्ट देखाइदिनु होला 800 पुग्नु लागेको छ अझै पुगेको छैन सो माया देखाइदिनु होला थ्याङ्क यू सो मच बाई बाई गाइज बाई बाई